चौधरीजी, यहाँलाई कार्यक्रम सिधा कुरामा स्वागत छ। नमस्ते, धन्यवाद। मैले प्रारम्भ चाहिँ यसरी गरिहालेँ, जस्तो अब यो चुनाव लक्षित तपाईँका गतिविधि पनि तपाईँको पार्टीको गतिविधि पनि अगाडि बढिरहेको बेलामा जस्तो यो गठबन्धनमा जुन खालको एउटा चुनावी तालमेलको सन्दर्भ केन्द्रीय स्तरमा भइरहेको थियो, त्यो गठबन्धन चाहिँ स्थानीय तहसम्म पुग्दाखेरि चाहिँ त्यस्तो धर्मराउने सङ्केत पो देखियो जस्तो देखियो। तपाईँ के भन्नुहुन्छ? छैन, जति मुनि आएको छ ओभर लेभलमै सम्म पनि अहिले 5वटै राजनीतिक दलहरूको बिचमा मिटिङहरू बस्ने, सहमति गर्ने, सहकार्य गर्ने, हामीले दिएको टाइम सीमाभन्दा पनि अगाडि नै उहाँहरूले गठबन्धन गर्नुपर्छ भन्ने ठाउँमा पुग्नु भएको छ। त्यसैले मुनि आउँदासम्म यो झन् स्ट्रङ भएको छ। तपाईँले सुन्नुभएको होला, मेरो लुम्बिनी प्रदेशभित्रको अर्घाखाँची जिल्लामा उहाँले टुङ्गो नै लगाइसक्नु भएको छ, कुन पालिकामा को लिने, कुन वडामा को लिने भन्ने कुरा। भनेपछि माथिका नेताहरू भन्दा तलका नेताहरू, तलका कार्यकर्ताहरू गठबन्धन गर्ने कुराप्रति उत्साहित हुनुहुन्छ। जस्तो मैले यो चाहिँ इङ्गित कहाँ छेउ गर्न खोजिरहेको भने हिजो मात्रै पनि जस्तो चितवनको सन्दर्भमा महानगरपालिकामा, भरतपुर महानगरपालिकामा चाहिँ जस्तो माओवादी केन्द्रले जसरी दाबी गरिरहेको छ, त्यहाँ चाहिँ फेरि नेपाली कङ्ग्रेसले पनि दाबी गरिरहेको अवस्था रह्यो। यसले त्यो विभक्त देखाएन? न, यस्तो छ, दाबी त अब पहिले त एउटै मात्रै राजनीतिक दल चुनावमा जान त सयौं मान्छेहरू मेयरको लागि प्रतिस्पर्धीमा आउँथे, दाबी गर्थे। तर आज त हामी 5वटा राजनीतिक दलहरूको बिचमा सहमति भएको छ, गठबन्धन भएको छ, एकता भएको छ। त्यसकारणले अब चितवनमा एक खालको दाबी गर्ने कुरो, अरू ठाउँमा अरूले दाबी गर्ने कुरा, त्यो धेरै सामान्य कुरा हो। यसै धेरै सामान्य रूपमा हामीले लिनुपर्छ। हामीले नोमिनेसनको दिन जुन 12, 11 र 12 गते छ, त्योभन्दा अगाडि हामी टुङ्ग्याइसक्छौँ। ओके, जस्तो अहिले जस्तो सार्वजनिक भएको समाचारको कुरा गर्दाखेरि चाहिँ जस्तो चितवनमा चाहिँ दुवै जस्तो गठबन्धनकै दुईवटा दल नेपाली कङ्ग्रेस र माओवादीले नै त्यो दाबी छोडेन भने चाहिँ त्यो गठबन्धन अगाडि बढ्छ र भने? होइन, उहाँहरू छोड्नुहुन्छ। त्यो ठाउँमा माओवादीले नै दाबी गरेको छ। अहिले मेयर साहब पनि माओवादीकै छ। त्यस कारणले जो जितेको छ त्यो ठाउँमा त्यही पार्टीको मान्छेलाई उम्मेदवार बनाउने, त्यो राजनीतिक दललाई उम्मेदवार बनाउने भन्ने एउटा कोड अफ कन्डक्ट अथवा एउटा आधार बनाइसकेपछि अब त्यो ठाउँमा काङ्ग्रेसले दाबी त गर्न पाउँछ, गर्नु पनि पर्छ। तर उम्मेदवार बन्ने कुरा चाहिँ अथवा माओवादी पार्टीकै भागबन्दामा जान्छ। अब यसरी हामीले आवश्यकताको आधारमा को निर्वाचित हुनुभएको छ र कसको प्याक एरिया छ अथवा कसको प्रभाव एरिया छ, त्यसको आधारमा हाम्रो भागबन्दा हुन्छ। त्यसमा जस्तो यो भागबन्डाकै कुरा गर्दाखेरि चाहिँ जस्तो हिजो भर्खरै पनि साँझसम्म पनि एउटा अभिव्यक्ति चाहिँ नेकपा माओवादी केन्द्रको आएको देखिन्छ कि ऊ चाहिँ नेपाली कङ्ग्रेससँग यदि त्यो खालको सहमति अझ उहाँहरूले सोचेको जस्तो सहमति नहुने हो भने नेकपा एमालेसँग पो सहमति अगाडि बढ्न सक्ने हो कि जस्तो सङ्केत पनि उहाँहरूले त्यो पनि गरिराख्नु, त्यो बाटो पनि खुलाइराख्नु भएको जस्तो पनि देखिन्छ नि। यसले त फेरि यो गठबन्धनमा त एक खालको समस्या सिर्जना गरिदेला नि त? होइन, यस्तो हो, कतिपय कुराहरू अब बोलिसकेपछि के कुरा बोल्दाखेरि त्यसको प्रभाव के छोड्छ अथवा त्यसले के असर गर्छ भन्ने एङ्गलबाट पनि बोलिन्छ राजनेताहरू, राजनीतिक दलका नेताहरू। र दोस्रो कुरो, आफ्नो भागबन्दालाई अलि बलियो, त्यो साइजलाई अलि ठुलो बनाउनको लागि ब्ल्याकमेलिङ अथवा बार्गेनिङ मात्रै हो त यो? बार्गेनिङ गर्नको मात्रै लागि हो त यो? अनि त्यो बाहेक अरू त केही हुन सक्दैन नि। अब हिजो हामी केपी ओलीको विपक्षमा अब पुरै प्रतिगमन हो, प्रतिगामी केपी ओली हो, संसदीय प्रणालीको विरोधी मान्छे हो भनेर भन्ने, आज फेरि पनि केपी ओलीसँगै मिल्न जाने कुरा त नैतिकताले पनि दिँदैन नि। त्यसैले यो बार्गेनिङ बाहेक अरू केही पनि होइन। उहाँहरू ओलीसँग जानुहुन्न। ओलीसँग खालि प्रतिगामी, पश्चगामीहरू, विखण्डनकारी बाहेक अरू कोही पनि जाँदैनन्। लोकतन्त्रमा विश्वास गर्ने, गणतन्त्रमा विश्वास गर्ने राजनीतिक दलहरूको एउटै थलो, एउटै समीकरण बन्छ। त्यसैले प्रचण्ड कमलको यो प्रस्तुति, बोली, भनाइ भनेको आफ्नो पार्टीको साइजलाई माथि उठाउनको लागि अथवा अलि ठुलो आकारको भाग पाउनको लागि बोलिएको बाहेक अरू केही पनि होइन। यसलाई चाहिँ जस्तो यसो भए हामी आम सर्वसाधारणले अथवा आम श्रोताले चाहिँ बुझ्ने भनेको चाहिँ यो पोलिटिकल स्टन्ट बाहेक अरू केही पनि होइन। त्यसमा होइन, यसलाई हामीले गलत भन्नाले अरू अर्थमा बुझ्नु हुँदैन। जस्तै हिजो के निर्णय गर्ने भन्दाखेरि त्यो निर्णय गर्नुभन्दा अगाडि ल यो बोलाउन त प्रतिक्रिया के आउँछ त्यसको आधारमा बोलिने काम हुन्छ। अहिले कमरेड प्रचण्डको कुरा पनि त्यही हो। हजुर,
यतिखेर जस्तो यो 5 दलीय गठबन्धनमै एउटा प्रमुख शक्ति भनेको चाहिँ फेरि तपाईहरू पनि हुनुहुन्छ हैन। तपाईहरू चाहिँ फेरि पहिलो पटक विशेष त तपाईहरू जाँदै हुनुहुन्छ पार्टीगत हिसाबले चाहिँ तपाईहरू जनताको बीचमा जाँदै हुनुहुन्छ। तपाईहरू जाँदाखेरि चाहिँ अब कसरी जाँदै हुनुहुन्छ त? तपाईहरू जनताको बीचमा चाहिँ के मुद्दा लिएर चाहिँ जाँदै हुनुहुन्छ? हामी त अहिले सबैभन्दा धेरै इस्यु कुनै राजनीतिक दलसँग छ भने त्यो राजनीतिक दल भनेकै एकीकृत समाजवादी पार्टी हो। अब संविधानको सर्वोच्चता कानुनी राज्य निर्माण गर्ने कुरामा हामी जोखिम मोलेका छौँ र पार्टीलाई यो ठाउँमा पुर्याएका छौँ। त्यसैले नेपालको प्रणालीसँग कानुनी राज्य निर्माण गर्ने कुरासँग संवैधानिक सर्वोच्चतासँग एकीकृत पार्टी समाजवादी पार्टी जोडिएको छ भने त्यो एङ्गलबाट त्यो दृष्टिकोणले पनि मान्छेले हेरिरहेको छन् र त्यो कुरा हामी जनताको बिचमा राख्छौँ, बताइरहेका छौँ। र दोस्रो कुरो नेपालको कम्युनिस्ट आन्दोलन ओलीको कारणले समाप्त हुने पोजिसनमा पुगेको थियो। अहिले हामीले त्यसलाई जोगाएका छौँ, पुनर्गठन गर्ने काम गरेका छौँ र ओलीले संविधान विघटन गरे पनि अथवा खरानी बनाए पनि अथवा कोल्याप्स गर्न प्रणालीलाई कोल्याप्स गर्न खोजे पनि अर्को कम्युनिस्ट पार्टी यसको विपक्षमा छ, विरोधमा भयो, जसको कारणले यो पार्टी निर्माण भयो भन्ने कुरा पनि जनताको बुझाइ छ। त्यसैले कम्युनिस्ट आन्दोलन, संवैधानिक सर्वोच्चता र तेस्रो कुरो के छ भने अब मुलुकको यो खास गरेर ठुला भनिने दलहरू, अब नेपाली काङ्ग्रेसप्रति मान्छेहरूको धेरै आकर्षण छैन। त्यसपछि माओवादी पार्टी अब आफै विघटन हुने पोजिसनमा पुगेको छ भने नेपाली अब एमाले पार्टीलाई सबै खालका जिम्मेवारी 2/3 दिन समेत उसले मुलुकलाई सेफली लिड गर्न सकेन, लेन गर्न सकेन होइन। त्यो कारणले अब यी तीनवटै राजनीतिक दलका ठुला भनिने नेताहरूले मुलुकलाई अगुवाई गर्न सक्दैन भन्ने निष्कर्षमा मुलुक पुगिसकेपछि अर्को वैकल्पिक नेता, वैकल्पिक पार्टीको आवश्यकता छ। त्यो वैकल्पिक पार्टी भनेको एकीकृत समाजवादी पार्टी र वैकल्पिक नेता भनेको माधव कुमार नेपालै हो भन्ने अर्को चिज स्थापित भएको छ, अर्को मान्यता स्थापित भएको छ र त्यो चिज समेत हामी समाजलाई, जनतालाई बताइरहेका छौँ। त्यसपछि त अरू कुरा त तपाईहरुले जस्तो वैकल्पिक शक्ति भन्दै गर्दाखेरि चाहिँ जस्तो यो आसन्न स्थानीय तहको निर्वाचनमा चाहिँ तपाईहरु फेरि गठबन्धन गरेर जानुपर्ने औचित्य चाहिँ फेरि कसरी आयो त? त्यसो भए यसपालि के छ भने एकीकृत समाजवादी पार्टीको जन्म भएकै 6-7 महिना भएको छ। अब यो 6-7 महिनामा हामीले सफलता हासिल गर्नुपर्ने छ। यदि हामी असफलता बेहोर्यौँ भने, हामी कमजोर देखियौँ भने फेरि जो संसदीय प्रणाली, संसदीय व्यवस्था मन पराउँदैन त्यो पार्टी लार्जेस्ट हुन सक्ने सम्भावना देखिन्छ। अब त्यो पार्टी कम्युनिस्ट पार्टीको मूलधारको रूपमा फेरि आयो, स्थापित भयो भने जो आफूलाई वैकल्पिक शक्तिको रूपमा उभ्याउन खोजिरहेको छ अथवा कम्युनिस्ट आन्दोलनभित्रको तुलनात्मक रूपमा राम्रो पार्टीको रूपमा स्थापित गर्न खोजेछ, यो पार्टी बन्दैन। त्यसैले यसपालि यो निर्वाचनमा जेसुकै होस् हामी चुनाव जित्नु पर्ने छ। कम्युनिस्ट आन्दोलनको मूलधारको शक्तिको रूपमा स्थापित गर्नुपर्ने छ। यदि यो स्थापित गर्न सक्यो भने जो लोकतन्त्र, प्रणाली, संविधान, कानुन मान्दैन त्यो कम्युनिस्ट पार्टी कमजोर भयो भने मात्रै हाम्रो पार्टी अथवा एकीकृत समाजवादी पार्टीको भोल्युम अथवा साइज अलिक ठुलो देखिन्छ र यो मूलधारको पार्टीको रूपमा स्थापित हुन सक्छ। त्यो कारणले हामी अब यो पालि गठबन्धनमा जान खोज्दैछौँ, जानु पनि पर्यो। र दोस्रो कुरो अहिलेसम्मको पोजिसन के हो भने 15 सालदेखि 48, 51 होइन 56, 64, 70, 74 को निर्वाचनले के देखाएको छ भने एउटा मात्रै राजनीतिक दलले अब मुलुकलाई सेफली लेन गर्न सक्दैन, लिड गर्न सक्दैन। लिड गर्न नसक्ने भएपछि हामीले 5-10 वर्षसम्म आफ्नो क्यापासिटी बिल्ड नगरेसम्म 100 मुलुकलाई चलाउनको लागि 100% क्यापासिटी बिल्ड नगरेसम्म कम्तीमा अहिले 100 पुर्याउनको लागि काङ्ग्रेससँग, माओवादीसँग, जनमोर्चासँग कसको कति क्षमता छ त्यसको आधारमा एकता गर्ने र त्यसलाई 100 पुर्याएर मुलुकलाई अब सेफली लिड गर्ने त्यो ठाउँमा पनि पुग्नुपर्छ भन्ने कुरा हो। त्यसकारणले भोलिको दिनमा वैकल्पिक शक्तिको रूपमा आफूलाई स्थापित गर्ने र वैकल्पिक शक्तिको रूपमा स्थापित गर्नको लागि आज यो निर्वाचनमा, दुवै निर्वाचनमा कम्युनिस्ट आन्दोलनको मूलधारको शक्तिको रूपमा स्थापित गर्नुपर्छ। अब त्यो शक्तिको रूपमा स्थापित गर्नको लागि एकले अर्कोलाई सहयोग गरेर बाहेक अर्को विकल्प छैन। अब तपाईँले सत्य कुरा बताउँदा आज एकीकृत समाजवादी पार्टी एक्लै जाँदा हामीले मूलधारको शक्तिको रूपमा त स्थापित हुन सक्दैनौँ, कुनै ठाउँ जितौँला र कमजोर शक्तिको रूपमा देखिन सकिन्छ।
त्यो देखिने भएको कारणले हामीले त्यो रिस्क मोल्न चाहेका छैनौँ। यसलाई यसरी चाहिँ बुझ्न सकिएला कि नसकिएला, जस्तो तपाईहरू 5 दलीय गठबन्धन चाहिँ विशेष त अहिले पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको शक्ति राजनीतिसँग चाहिँ अझै पनि तपाईँहरू त्रसित हुनुहुन्छ, त्यसरी बुझ्न सकिन्छ कि सकिँदैन? 5 दलीय गठबन्धन, त्यही त मैले भने प्रमुख प्रतिपक्षी दल एमाले चाहिँ एक्लै जाँदैछ, तर तपाईँहरू 5 दलीय गठबन्धनमा चाहिँ भएर जाँदै हुनुहुन्छ। यो चाहिँ मोर्चाबन्दी भनेको चाहिँ नेकपा एमाले विरुद्धको लडाई हो मात्रै भनेर बुझ्यो होइन, यस्तो बुझ्नुहोस्, त्यो होइन। अहिले ओली पार्टी पनि ओली आफ्नो नेतृत्वमा राप्रपा होइन टिकेर आउट जो विखण्डन गर्न खोजिरहेको छ, त्यसै महन्त ठाकुर जो इन्डियाको निर्देशन बेगर अरू केही चल्नै चाहँदैनन्, अनि राप्रपा पार्टी लगायतका विखण्डनकारी पश्चगामी राजनीतिक दलहरूसँग त केपी ओली मोर्चा बनाउँदैछ नि त। त्यसैले यो विश्वको पोलिटिकल कल्चर कस्तो कुन वेमा जानेछ भने अब पोलराइज वेमा जानेछ। क्यापिटलिजम र सोसियलिजमको बिचमा पोल त्यो बन्दैछ। तर आज हामी माथिको डेमोक्रेसी माथि पनि थ्रेट अथवा समस्या च्यालेन्ज भइसकेपछि डेमोक्रेसी र रिपब्लिकन अथवा गणतन्त्रवादी र लोकतन्त्रवादीहरूको बिचमा योपालि हाम्रो मोर्चा बन्दैछ। र भोलि फेरि पनि केपी ओलीको पार्टी कमजोर भयो भने फेरि लेफ्ट विङ र भन्नाले क्यापिटलिजम विङ होइन अथवा त्यो पुँजीवादी विङहरूको बिचमा अर्को पोल बन्छ यो पछिको त्यो इलेक्सनमा। र दोस्रोको हामीले यो पोल किन बनाउँदैछौँ भने यो पोल निर्माण गरेनौँ भने हाम्रो लोकतन्त्रमाथि पनि थ्रेट छ। पटक केपी ओलीबाट हमला भइरहेको छ, धेरै ठुलो चुनौती छ। त्यो चुनौतीलाई पनि मिनिमाइज गर्नको लागि हामीले यसपालि 5 दलीय गठबन्धन गरेका छौँ। यो केपी ओलीलाई हराउने भन्दा पनि पश्चगामीहरू विखण्डनकारीहरू त्यसपछि आफूसँग त्यत्रो ठुलो पावर हुँदै पनि कम्युनिस्ट आन्दोलनलाई विखण्डन विच्छेद समाप्त गर्न कोल्याप्स गर्न चाहने मान्छेहरूको बिचमा यो इक्वेसन हो, समीकरण हो। केपी ओलीलाई हराउने भन्दा पनि लोकतन्त्रमाथि आइपर्ने थ्रेटलाई मिनिमाइज गर्ने, कम्युनिस्ट आन्दोलन जुन समाप्त कोल्याप्स हुने पोजिसनमा पुगेको बेला त्यसलाई फेरि पुनर्गठन गर्नुपर्ने आवश्यकता, यी सबै चिजलाई मध्यनजर गरेर 5 दलीय गठबन्धन भएको हो। जस्तो तपाईँले यो कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि चाहिँ जस्तो कम्युनिस्टहरूको बिचमा एकता हुनु यो स्वाभाविक नै होला, तर तपाईँहरू फेरि नेपाली कङ्ग्रेससँग अथवा डेमोक्रेटसँग चाहिँ तपाईँहरू एकता गरेर चाहिँ कम्युनिस्ट आन्दोलन कसरी चाहिँ फेरि उर्वर होला र फेरि? मैले भने नि यसपालि हामीसँग लोकतन्त्रमा पनि च्यालेन्ज छ, उसलाई पनि जोगाउनु छ। लोकतन्त्र काङ्ग्रेसले पनि मान्छ। जस्तै हिजोको दिन हामी गऱ्यौँ नि लोकतन्त्र प्राप्तिको लागि आखिरमा काङ्ग्रेससँग मिलेनौँ र 46 सालमा त मिल्यौँ नि त। 62-63 सालमा गणतन्त्र प्राप्तिको लागि माओवादीसँग मिल्यौँ। आज फेरि लोकतन्त्रमाथि च्यालेन्ज आइसकेपछि लोकतन्त्र गणतन्त्रवादीहरूको बिचमा मोर्चा भएको छ। र फेरि म भन्दैछु आफ्टर दिस इलेक्सन यो निर्वाचन पछाडि या सङ्घ या प्रदेशको निर्वाचन पछाडि यदि हामी राष्ट्रको मूलधार कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा स्थापित हुन सक्यौँ भने बन्यौँ भने फेरि कम्युनिस्ट र काङ्ग्रेसहरूको बिचमा पोलराइज हुन्छ या पुँजीवादी र समाजवादीहरूको बिचमा पोलराइज हुन्छ। आज जो उपेन्द्र यादव हामीसँग छन् भोलि काङ्ग्रेससँग जान सक्छन्। अब हिजो अब केपी ओली बाहिर छन्, यदि उनी करेक्सन भयो भने हामीसँग आउँछन्। त्यसैले यस्ता इक्वेसनहरू समीकरणहरू चेन्ज आउँदै गर्छ र यो पालिको समीकरण गणतन्त्रवादी र लोकतन्त्र, गणतन्त्रको संस्थागत विकास गर्ने, लोकतन्त्रमाथि आइपरेको च्यालेन्जलाई मिनिमाइज गर्ने, यो दुईटै उद्देश्य प्राप्ति गर्नुपर्ने भएको कारणले काङ्ग्रेस सहितको एकता गर्ने ठाउँमा मोर्चा बनाउने ठाउँमा हामी पुगेका छौँ। तर यो सधैँभरि रहँदैन, यो 1 अवधि 2 अवधिभन्दा धेरै जाँदैन। 2 अवधि पछाडि फेरि कम्युनिस्ट र काङ्ग्रेसहरूको बिचमा पोल हुन्छ, पोलराइज हुन्छ। त्यसैले यो मुलुकको आवश्यकता, मुलुकको समस्या अथवा फर्दर स्टेप के हुनुपर्ने हो त्यसको आधारमा स्ट्राटेजीहरू बन्छ। जस्तो कङ्ग्रेस आफैले पनि त भित्री रूपमा त त्यो चाहत व्यक्त गरिरहेको जस्तो देखिँदैन कि तपाईँहरू जससँग चाहिँ ऊ एकता गरेर अथवा सहकार्य गरेर गठबन्धन गरेर अगाडि बढौँ भन्ने त त्यो खालको असन्तुष्टि त पर्याप्त फेरि कङ्ग्रेसभित्रै पनि देखिन्छ नि। यस्तो डिसेटिस्फिकेसन त यस्तो छ। अब हिजोको दिन एमाले टिकट बाँध्दा पनि एमाले भित्र पनि थुप्रै विद्रोह भएकै हो, थाहा छ यहाँलाई। अब हिजोको दिन अब कम्युनिस्टसँग नमिल्दा पनि त काङ्ग्रेसभित्र थुप्रै खालका विद्रोह, थुप्रै खालका भन्नाले उम्मेदवारहरू होइन त्यो उठेकै थिए नि त। 48 सालमा समेत अब एमाले भित्र विद्रोही उम्मेदवार बने, काङ्ग्रेसभित्र विद्रोही उम्मेदवार बने।
भनेपछि असन्तुष्टि भन्ने कुरा त यो कन्टिन्यू भइराख्ने कुरा हो। सधैँभरि एकदम सेफ लेन हुँदैन अथवा सन्तुष्टि मान्छे हुँदैन। आफ्नो असन्तुष्टि जाहेर गर्नको लागि उम्मेदवारी दिन्छन्, अरू पार्टीका मान्छेले उम्मेदवारी भन्नाले भोट हालिदिन्छन्। अब यसपालि पनि यस्ता चिजहरू देखिन्छ, हामीभित्र देखिन्छ। अब हामी सानो पार्टी होला, भर्खर जन्मेको पार्टी होला, तर हामीभित्र पनि त्यो समस्या देख्न सक्ला। माओवादीभित्र देख्न सक्छ, एमाले भित्र देख्न सक्ला। भनेपछि यो त सामान्य यो लोकतन्त्रमा विरोध जनाउ गर्ने, असन्तुष्टि जाहेर गर्ने, आफ्नो पार्टीको निर्णय विपरीत उम्मेदवारी दर्ता गर्ने कुरा यो त 15 सालदेखि यो कन्टिन्यू भइरहेको छ। 74 सालसम्म भयो, फेरि यो सालको निर्वाचनमा हुन्छ। 79 सालको निर्वाचन हुन्छ। 79 सालको निर्वाचनमा हुन्छ भन्नुको अर्थ फेरि 100 वर्ष पछाडि हुने निर्वाचनमा हुँदैन भन्ने होइन, यो भइरहेको छ। यो त मूल प्रोडक्ट पछि टप प्रोडक्ट अथवा सहायक प्रोडक्ट त निस्किन्छ नि त। त्यसैले राजनीतिक दलभित्र, राजनीतिक पार्टीभित्र यिनी चिजहरू भइरहेको छ। यो जस्तो अब यो स्थानीय तहको निर्वाचनमा चाहिँ जस्तो तपाईँहरू गठबन्धन गरेर जाँदै गर्दाखेरि तपाईँहरूले सफलता हासिल गर्ने एउटा अपेक्षा त गरि नै राख्नु भएको छ, त्यसको आधार चाहिँ के देखिराख्नु भएको छ त तपाईँले? सफलता त हिजो हजुरले राष्ट्रिय सभाको निर्वाचनमा रिजल्ट देखिसक्नु भएको छ। त्यसपछि त्योभन्दा अगाडिको फेरि राष्ट्रिय सभाको निर्वाचनमा हामीले अर्को रिजल्ट निकालेका छौँ। त्यसपछि स्थानीय पालिकाभित्र स्कुल व्यवस्थापन समितिका निर्वाचन, खानेपानीका निर्वाचन, सामाजिक सङ्घ संस्थाका निर्वाचनहरू भइरहेको छ। कुनै ठाउँमा ओली पार्टीका मान्छे जितेका छैनन्। अहिले उम्मेदवार मध्ये सबैभन्दा लार्जेस्ट भोट सङ्ख्या हामीले नै प्राप्त गरिरहेका छौँ। एकीकृत समाजवादी पार्टीकै उम्मेदवारहरूले प्राप्त गरिराख्नु भएको छ। त्यसैले अब यो निर्वाचनमा पनि अब तुलनात्मक रूपमा एकीकृत समाजवादी पार्टीको उम्मेदवारहरू बेस्ट हुन्छन्। बेटर भएको कारणले सबैभन्दा आखिरमा 5वटै राजनीतिक दलहरूको बिचमा चुनाव त भइरहेको थियो पहिले पनि भन्नाले यो सामाजिक सङ्घ संस्थाहरूमा। त्यसमा सबैभन्दा धेरै लार्जेस्ट नम्बर ल्याउने उम्मेदवारहरू यो गठबन्धनको उम्मेदवार भन्दा पनि हाम्रा उम्मेदवारहरू लार्जेस्ट नम्बर ल्याउने, लार्जेस्ट भोट ल्याउने र चुनावमा दिग्विजय हासिल गर्ने त्यो त छ नै, त्यो हुन्छ नै। यसलाई के छ भने एकीकृत समाजवादी पार्टीलाई मान्छेहरूले एक पोजिटिभ एङ्गलबाट हेर्ने काम गर्नुभएको छ। त्यो कारणले हाम्रा उम्मेदवारहरू जित्नुहुन्छ। जस्तो तपाईँले त भनिराख्नु भएको छ, जस्तो यो प्रादेशिक चुनावमा अथवा प्रदेशको चुनावमा राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ जुन खालको परिणाम आयो गठबन्धनको पक्षमा, स्थानीय तहको चुनावमा निर्वाचनमा चाहिँ त्यसरी नै परिणाम आउँछ र भने जनताले त्यसरी नै बुझ्छन् र अबको चुनावलाई यो टेस्ट गर्ने पनि अवसर हो नि, होइन? यस्तो छ, योभन्दा राम्रो रिजल्ट आउँछ। हिजोको दिन केपी ओलीका मान्छेले त धेरै चुनाव जितेका छन् नि त, स्थानीय पालिकामा अनि प्रदेशको सांसदमा त सबैभन्दा लार्जेस्ट नम्बरको पार्टी त केपी ओलीको पार्टी हो। त्यो त एक खालको ठोस होइन। अब जननिर्वाचित मान्छेले भोट हाल्ने ठाउँ ठलो हो, तर पनि रिजल्ट त धेरै पोजिटिभ निस्क्यो नि त। अब यो त जनताले चुन्ने, ग्रासरुट लेभलले चुन्ने त्यो इलेक्सन हो, त्यो निर्वाचन हो। अब ग्रासरुट लेभलका मान्छेले त धेरै राजनीतिसँग धेरै चासो त हुँदैन नि त। आफ्ना सबैभन्दा बेस्ट क्यान्डिडेट को छ उसले भोट हालिदिन्छन्। त्यो सबैभन्दा धेरै मान्छेहरू कुन राजनीतिक दलहरू कुन गठबन्धनसँग जोडिएका छन् त्यसले भोट हाल्छन्। त्यसले अनि जित्ने मान्छेले भोट हालिदिन्छन्, जित्ने मोर्चालाई भोट हाल्छन्। त्यसैले हिजोको दिनमा राष्ट्रिय सभाको निर्वाचन या सामाजिक सङ्घ संस्थाको निर्वाचनको रिजल्ट भन्दा यो रिजल्ट हाम्रो लागि धेरै पोजिटिभ हुन्छ, धेरै राम्रो रिजल्ट निस्किन्छ। यसमा जस्तो तपाईँले अहिले जसरी भनिराख्नु भएको छ, 3वटा दलहरू विशेष गठबन्धनकै दलको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र समाजवादीको स्थिति चाहिँ कस्तो होला त? यो टिकटकै बाँडफाँडकै सन्दर्भ पनि कस्तो होला त? यो भागबन्दा सहज ढङ्गले मिल्ला? यस्तो छ, टिकटको भागबन्दामा अब सबैभन्दा लार्जेस्ट नम्बरमा अब काङ्ग्रेसले नै टिकट पाउला। त्यसपछि माओवादी र हामी हाराहारीमै हुन्छौँ। यद्यपि देशभरि हेर्दा अब सङ्ख्यात्मक हिसाबले हाम्रा उम्मेदवारहरूको सङ्ख्या ठुलो हुन्छ। किनकि माओवादी साथीहरूको कस्तो छ भने केही
सबै ठाउँ नभइकन थोरै ठाउँमा मात्रै पकेट बनाएर बस्ने तर थोरै ठाउँमा उपस्थिति थोरै भूगोलमा त्यसै संख्यात्मक हिसाबले सबैभन्दा लार्जेस्ट नम्बरमा काङ्ग्रेसै हुन्छ, सेकेन्ड लार्जेस्टमा हामी हुन्छौँ, थर्ड लार्जेस्टमा माओवादी हुन्छ, त्यसपछि जसपा हुन्छ र जनमोर्चा हुन्छ। तर रिजल्ट आउने भनेको पनि यस्तै यस्तै हो। जस्तो यसमा चाहिँ औपचारिक यसमा चाहिँ सहमति भएकै हो त, जस्तो तपाईँले अहिले भनिराख्नु भएको छ नि, पहिलो पोजिसनमा चाहिँ जस्तो कङ्ग्रेस, त्यस पछाडि दोस्रोमा तपाईँ, तेस्रोमा माओवादी, त्यस पछाडि जसपा, यो सहमति भइसकेकै विषय हो कि अथवा यो यस्तो छ, सहमति भएको छैन। हामी प्रदेशलाई जिम्मा लगाएका छौँ। जस्तै प्रदेशकै जिम्मा लगाउँदा 1 नम्बर प्रदेशमा त माओवादी साथीहरू त छैन नि त, होइन? त्यसपछि 2 नम्बर प्रदेशमा पनि हाराहारीमा छौँ हामी माओवादी साथीहरूभन्दा। 3 र 4 मा पनि माओवादी साथीहरूको संख्या एकदम कमजोर छ। तर कमजोर हुँदा त एकीकृत समाजवादी पार्टीकै मान्छे नै धेरै उम्मेदवार हुन्छ नि त। त्यसै गरी कर्णाली प्रदेश र 6 नम्बरमा पनि तुलनात्मक रूपमा हामीभन्दा कमजोर हुनुहुन्छ। उहाँहरू लुम्बिनी प्रदेशमा धेरै हुन्छ। त्यो तपाईँको प्रदेश हो हैन? मेरो प्रदेशमा, जस्तै मेरो प्रदेशमा पनि उहाँहरू अलि रुकुममा धेरै, रोल्पामा धेरै, अरू त हाराहारी, त्यसपछि अरू ठाउँमा त कमजोरै हुनुहुन्छ नि हामीभन्दा। एउटा सन्दर्भ जोडिहालौँ न, जस्तो तपाईँले केही समय अगाडि अभिव्यक्त गर्नुभएको, जस्तो तपाईँको प्रदेशमा चाहिँ नेकपा एमाले कुनै पनि सिट हासिल गर्न सक्दैन भन्ने तपाईँको दाबी रहेको थियो, त्यो सत्यता हो? होइन, म तपाईँलाई बताउँछु ल। कुन ठाउँमा ओलीले चुनाव जित्ने भनेको त्यो विष्णु पौडेलले चुनाव जित्छन् भन्ने कुरा छ ल। विष्णु पौडेलले चुनाव जितेर देखाउनु भनिरहेको छौँ हामी, किनकि अब त्यो ठाउँमा हामी पनि कमजोर छैनौँ, त्यसो काङ्ग्रेस पनि कमजोर छैन, माओवादी साथीहरू अलिक कमजोर हुन्छ। दुईटा पार्टीहरू एक ठाउँमा आउने बित्तिकै त विष्णु पौडेल धेरै कमजोर हुन्छ नि त। हिजो त एमालेका पावरफुल नेता थिए, त्यसपछि एमाले प्रति मान्छेहरूको धेरै आकर्षण थियो। विष्णु पौडेल बालुवाटारसँग जोडिएका थिएनन्, तर यी सबै चिजसँग जोडिएका भन्नाले आज एमाले भित्र पनि धेरै कमजोर नेताको रूपमा मान्छेले बुझ्न थालिसकेका छन्। अनि बालुवाटार लगायतका सबैभन्दा धेरै भ्रष्ट आचरण गर्ने मान्छे को हो भनेपछि विष्णु पौडेलको नाम आएर छ। मोरल्ली उनी डाउन भइसकेका छन्। त्यसपछि काङ्ग्रेस र एकीकृत समाजवादी पार्टी, जसपा र माओवादी एक ठाउँमा आइसकेपछि, जसपा एक ठाउँमा आइसकेपछि सबै भोट एक ठाउँमा राख्दाखेरि विष्णु पौडेल पनि कहाँ जित्छन्? यो बाहेकहरू टोपबहादुर जित्न सक्ने सम्भावना छैन। शङ्कर पोखरेलले उम्मेदवारै हुँदैनन्, उम्मेदवार हुन सक्ने समेत ल्याकेट राख्दैन भन्ने लुम्बिनी प्रदेशको 26 वटा सङ्घीय निर्वाचन, 52 वटा प्रदेश निर्वाचन मध्ये कुन ठाउँमा चुनाव जित्छन् त? त्यसैले तपाईँ लेखेर राख्नुहोस्। फेरि सङ्घीय निर्वाचन र प्रदेश निर्वाचन पछाडिको रिजल्ट पछाडि मलाई यही इन्टरभ्यू गर्नुहोला। 0 सिटमा एक नेकपा एमाले भन्ने पार्टी खुम्चिन्छ भनेको लुम्बिनी प्रदेशमा चाहिँ नेकपा एमाले कुनै पनि सिट जित्दैन। अहिले नेकपा एमाले सबैभन्दा बलियो पार्टी लुम्बिनी प्रदेशमै हो। लुम्बिनी प्रदेशमा शून्य भएपछि एमाले कहाँ जित्छ त भन्नुहोस् त? जित्ने कुरै छैन। हजुर, हुन्छ चौधरीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। हवस्, मलाई पनि मेरो कुरो राख्ने महत्त्वपूर्ण मौका दिनुभएको छ। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।